उपस्थित छौँ मिरिक कृष्णनगर स्ट्यान्डमा र यहाँ मिरिक कृष्णनगरको मुख्य पर्यटन भेला हुने जग्गा टुरिस्टहरू भेला हुने मेन पोइन्ट यहाँ नै हो र जुन किसिमले आज मतिगडामा गोर्खे चेलीको निर्मम हत्यालाई लिएर अल पार्टी लगायत गोर्खा सेवा सङ्गठनले जुन किसिमले आज बन्द डाकिएको थियो यस विषयलाई लिएर हामी केही समय अगाडि तपाईँलाई मिरिक बजारको पनि पुरा रूपले रिपोर्टिङ देखाइसकेका छौँ भने अहिले कृष्णनगरबाट पनि हामी रिपोर्टिङ गरिरहेका आएका छौँ र अहिले आठ बजेर पाँच मिनटमा यहाँनिरको पनि कृष्णनगर पनि पूर्ण रूपले साइलेन्स रहेको छ भने यहाँनिर कुनै किसिमको भेकुलर मुमेन्ट्स लगायत यहाँनिर बिहान सिलगढी दार्जिलिङ जाने ट्याक्सीहरू भेला हुने गर्थ्यो भने अहिलेसम्म कुनै ट्याक्सीहरू भेला भएको छन् यसको मतलब आज मिरिक कृष्णनगरले पनि यस बन्दलाई समर्थन गरेको हामीले यहाँनिर तपाईँलाई देखाउन चाहन्छौँ किनभने मिरिक बजार पूर्ण रूपले बन्द छ भने कृष्णनगर पनि हालसम्म भने पूर्ण रूपले बन्द भएको हामी देखाउन चाहन्छौँ यहाँनिर जति पनि दाजुहरू यहाँनिर हिँडिराख्नु भएको छ र आजको बन्दलाई लिएर तपाईँहरूको के छ भने हाम्रो त अब यस्तो हो अब अरूले जे गरे त्यही गर्ने अब सम्पूर्ण रूपले चाहिँ हामीले अब यो निर्णय चाहिँ लिएको छैनौँ हामी पनि कसैको हेरेरै गर्ने अब के हुन्छ खुला हो कि बन्द हो कि यो चाहिँ हामीले पनि अहिले मा त अहिले तपाईँको बजार त बन्द छ नि त अहिले कृष्णनगर पनि यहाँ त यहाँ पनि सम्पूर्ण सबैले यसो सोद्धाखेरि त बन्दै भन्दैछन् सबैले आज अब एक दिन चाहिँ तपाईँले जस्तै कुरा यस्तो छ नि त अरूको हेरेर भन्ने कुरो तपाईँको व्यक्तिगत विचारमा जुन किसिमले नेपाली चेलीमाथि निर्मम हत्या भएको छ तपाईँको मनले के भन्छ त्यो मेरो मनले त्यो त गर्नै पर्ने हो एक दिन भए पनि उहाँको शोक मनाएको राम्रो कुरो हो यो र उहाँलाई अब त्यो जुन चाहिँ मान्छेले जसो गरे त्यो अब्बास भन्नेले उहाँलाई चाहिँ एकदम कडा कडा सजाय चाहिँ दिएको हुनुपर्छ सजाय सा। मात्रै होइन उसलाई चाहिँ फाँसीको सजाय दिएको हुनुपर्छ धन्यवाद र हामी दर्शकहरूलाई यहाँ देखाउन चाहन्छौँ अहिले कृष्णनगर मेन कृष्णनगर टाउनमा छौँ हामी र यहाँनिरको जति पनि दोकान पसलहरू अहिले भने पूर्ण रूपले बन्द भइरहेको अवस्था छ र यहाँनिर हामीले कुनै गाडीको छलफल पनि हामीले अहिलेसम्म देखेका छैनौँ यहाँनिर सम्पूर्ण दोकानहरू बन्दै छ र अघि हामी केही समय अगाडि मिरिक बजारमा पनि गएर तपाईँलाई त्यहाँको भिजुअल देखाइसकेका छौँ भने यससम्म हामी मिरिक कृष्णनगरको भिजुअल हामी तपाईँलाई बिहानको आठ पन्ध्रमा अहिले लाइभ भिजुअल हामी तपाईँलाई देखाइरहेका छौँ र विशेष तपाईँलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि हिजो मात्र जुन किसिमले अल पार्टी लगायत सेवा सङ्घले गोर्खा सेवा सङ्घले जुन किसिमले बन्द डाक्नु भएको थियो यसमा दुई किसिमको दुई मतको कुराहरू भइरहेको थियो यसमा पब्लिक लगायत चालक सङ्गठन बिचमा पनि यसमा भनाभैरी भइरहेको छ सा, सामाजिक सञ्जालमा कसैले यो बन्दलाई स्वीकार गर्ने भएन भनेर भनिरहेका छन् भने कसैले स्वीकार नगर्ने पनि हामीले बुझिरहेका छौँ तथापि यस समय अहिले मिरिकबाट कतिजना यहाँनिर अहिले तपाईँलाई फेरि यस समय हामी यहाँनिर बाटोमा हिँड्ने यहाँनिर देख उहाँलाई केही प्रश्न गर्छ र आजको बन्दले लिएर तपाईँको के भन्नु भन्नु चाहनुहुन्छ आजको लागि यो दिनहरूलाई हेरेर ल्याउँदा आज यो बन्द गाडी घोडा आफ्नो यो दोकानहरू सबै बन्द भएको देख्दा अति एउटा उत्तम हुनुको कुराहरू भएको देखेँ र यसरी नै हामी एकजुट हुनुपर्ने दिन आइरहेको छ सबै एकत्रित हुनुपर्ने दिन आइरहेको छ र इन्डिपेन्डेन्ट भएर चाहिँ हिँड्ने काम कामहरू यस्तो आफ्नै जिद्दीले गर्ने यो चाहिँ नगरौँ होला भनेर चाहिँ म आज यो जुन चाहिँ छोरीको प्रति म सबैजनालाई आज यस बन्द भएको खुसीमा म सहलाई धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद र दर्शकहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि जुन किसिमले आज हामी ग्राउन्ड जिरो रिपोर्टिङ मर्निङमा यहाँनिर मिरिक कृष्णनगरबाट हामी हार्ट अफ द टाउन मिरिक कृष्णनगरबाट अहिले जुन रिपोर्टिङ गरिरहेको छौँ यहाँनिर जति पनि बाटोमा हामी पासस भाइहरूलाई भेटिरहेको छौँ उहाँहरूले पनि आजको बन्द जुन किसिमले यहाँनिर देखियो यो पिसफुल बन्द पनि भइरहेको छ यहाँनिर कुनै किसिमको गाडीहरू नकुदेको उहाँले देख्दा अति नै खुसी भएको उहाँहरूको भनाइ छ र अहिले हेर्नुहोस् हामी दर्शकहरूलाई पुरा कृष्णनगरको नै भिजुअल हामी देखाइरहेका छौँ यहाँको यस समय कस्तो भइरहेको छ कृष्णनगरको अवस्था यस समय धेरै मान्छेहरू भिड भएर यहाँनिर टुरिस्टहरूको छलफल देख्ने समयमा दोकानदारहरूको छलफल देख्ने समयमा यहाँनिर अहिले भने एकदमै शान्ति रूपले डल्लै सटर डाउन भइरहेको हामी दर्शकहरूलाई देखाउन चाहन चाहन्छौँ र अहिले भने पूर्ण रूपले मिरिक अहिले पूर्ण रूपले नै कृष्णनगर पनि बन्द भइरहेको अवस्था छ र हामीलाई लाग्छ कि आज जुन किसिमले पहाड बन्द ढाकिएको थियो यसमा पूर्ण रूपले हाम्रो समूह सम्पूर्ण मिरिकवासीले यस बन्दलाई समर्थन गरेको हामीले यहाँ देख्नमा आएको छ र हामी देखाउन चाहन्छौँ फेरि पनि क्यामेरा पर्सनलाई जति पनि यहाँको भ्युजहरू छ यहाँ जति पनि यहाँको सिचुएसन प्रेजेन्ट सिचुएसन छ त्यो हामी त हाम्रो दर्शकहरूलाई देखाउन चाहन्छौँ अहिले हामी राइट नाउ मिरिक कृष्णनगरमा छौँ र जुन किसिमले हामी सोसियल मिडिया पनि देखिरहेको थियौँ ड्राइभर सङ्गठन लगायत जनताको बिचमा पनि एउटा कन्ट्रोभर्सियल टपिक आइरहेको थियो र जुन किसिमले यदि आजको बन्दलाई चालक सङ्गठनले समर्थन जनाउँदैन भने भोलिको दिनमा जनता पनि सडकमा उत्रिएर नर्थ बेङ्गल स्टेट बस ट्रान्सपोर्ट कर्पोरेसनको पक्षमा पनि हामी सडकमा उत्रेका हुन्छौँ भनेर चुनौती समेत जनताले आफ्नो सोसियल मिडिया पोस्टमा देखाइसकेका छन् र हेर्नुहोस् दर्शकहरू मेरो कृष्णनगरमा पनि हालसम्म मिरिक कृष्णनगरमा हालसम्म कुनै दबाई दोकान बाहेक अन्य कुनै दोकानहरू अहिले भने यहाँनिर खुल्ला नरहेको अवस्था छ सिर्फ यहाँनिर दबाई दोकान मात्रै अहिले यस समय खुल्ला रहेको छ हामी दर्शकहरूलाई बार बार हामी देखाउन चाहन्छौँ कि यहाँ कृष्णनगर मिरिक बजार हार्ट अफ द मिरिक टाउन इज टोटली totally क्लोज फर टुडे हेर्नुहोस् र हामी यो देखाउन चाहन्छौँ क्यामेरा पर्सनलाई मिरिक कृष्णनगरको यस एरियालाई सबै देखाइदिनु हामी पूर्ण अनुरोध गर्न चाहन्छौँ यहाँनिर हामीले अहिले न्युज गर्ने क्रममा यहाँनिर दोकान बाहिर पनि धेरै यहाँ दोकान व्यवसायहरू पनि भेटिरहेछ आजको बन्दलाई लिएर तपाईँहरूको के छ भने के भन्न चाहनुहुन्छ आजको बन्दलाई चाहिँ म के भन्न चाहन्छु भने <coughs> मिरिक ओल्ड टोटली बन्द है भन्न चाहन्छु कस्तो पाउनुभयो तपाईँहरू यहाँ दोकानदार गर, दोकान गरेर बस्नुहुन्छ नि बिहानदेखिको कस्तो चलफल छ अहिले कि सबै अहिले चीज़े अहिले सबै ठिकठाक कुनै गाडीहरू कुदेको त्यस्तो त्यस्तो कुनै पनि छैन र मतलब आजको बन्द हुनुपर्छ कि पर्दैन तपाईँ आजको चाहिँ एकदम जरुरी छ बन्द जरुरी छ के भन्नु आजको बन्दलाई सही बात है बन्द कड्न ठिकै है मतलब समर्थन समर्थन यसै त यसै हालतमा त समर्थन गर्नै पड़े

खानाहरू यसरी दिए तापनि सटर डाउन गरेर उहाँ बिमारीको निम्ति चाहिँ त्यसरी दिने हामी मिडिया पक्षबाट पनि अनुरोध गर्न चाहन्छौँ हुन्छ र हामी अहिले यहाँनिर ग्राउन्ड जिरोमा आइसकेका छौँ र यहाँ जति पनि हामीले यहाँनिर क्षेत्रीय जति पनि दोकानदारहरू हुनुहुन्छ यहाँनिर जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँले पनि एकदमै आजको बन्दलाई समर्थन गरेको हामी जानकारी दिन चाहन्छौँ दर्शकहरू यस समय हामी मिरिक कृष्णनगरबाट आजको जुन किसिमले बन्द डाकेको कि थियो यो बन्दको सिचुएसनलाई लिएर यहाँ ग्राउन्ड जिरोमा के कस्तो चलिरहेको छ किनभने यहाँनिर धेरै मानिसहरू कन्फ्युज भइरहेको छ आज बन्द हुने हो कि नहुने हो भन्ने विषयलाई लिएर आज धेरै मानिसहरू कन्फ्युज भइरहेको अवस्था छ तर हामी तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छौँ कि आज मिरिक पूर्ण रूपले यस समय अहिले आठ बजेर पन्ध्र बजिसकेको आठ बजेर पन्ध्र मिनट भइसकेको छ यस समयसम्म आज मिरिक बजार साथै मिरिक कृष्णनगर पूर्ण रूपले बन्द भएको हामी जानकारी गराउन चाहन्छौँ र आज यहाँ कुनै किसिमको गाडीहरूको चलफल भने हामीले देखिएका छैनौँ र अहिलेसम्म भने सम्पूर्ण रूपले नै पूर्ण रूपले नै बन्दलाई यहाँनिर मिरिकमा पालन गरेको जानकारी गराउन चाहन्छौँ क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा करेस्पोन्डेन्ट यम गुरुङ धन्यवाद